खाली सीसी पुरानो कागज छ भनेको के भन्छ यसो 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 टेलर छ हाम्रो साथमा पनि छ म त सिया समझेर हे पेपर ए के हो कस्तो यो त के भनेको यो खाली सीसी पुरानो कागज छ भने दिनु हामी किन्छु ए अब भोलि बिगार्नु छ रे यो मान्छे ए कस्तो मान्छे हो यो ए अरे कस्तो मान्छे हो तपाईँले यार हामी यो लड्की उर्कीको कारोबार गर्दैन तपाईँले हात चम्काएर यस्तो किन गर्छ अब झन्डै हाम्रो थोप्रा बिगारिदिएको यार अरे खाली सिसी पुरानो कागज छ भने ल्याउनुहोस् हाम्रो बोहनी बनाइदिनुहोस् नत्र भने तपाईँले यस्तो किन गर्छ कस्तो मान्छे हो यार अरे सबेरे सबेरे हाम्रो बोहनी बिगार्ने अरे यही काम गरेर हामीले तिन ठो बिबी नेपालमा आएर ल परेर टेन्डर मेन्डर भएर तिन ठो हाम्रो बिबी छ तिन ठो बिबीमा पाँच पाँच ठो बच्चा छ त्यो पाँच पाँचवटा बच्चा उतालाई हामीले पाल्नु परेन पोस्नु परेन हुर्काउनु परेन शिक्षा दिशा दिनु परेन त्यही बास्दै साला हामी कबाडीको काम गरेछु यार तिमी आएर बिचमा यो पनि कुनै तरिका हो अरे हेर्दाखेरि तिमी भन्दा हामी राजेश हमाल जस्तो हिरो छु हामी कम राम्रो छु ल हेर त ए कम राम्रो छु अरे माल मिटर भयो भने हाम्रो कबाडी काम छोडेर नेपालमा आएर हामी हिरो बन्छु यार तिम्रो भन्दा ह्यान्डसम हुन्छु लेकिन के गर्ने हाम्रो भाग विधाताले हामीलाई ठग्यो ओ कहाँ हामी मालिक थियो शेर अलि शेर यो कमारीमा हामीलाई झाडिदियो यार तिमी बिच बाटोमा ऐसी त्यसी देखाउँछौ यसो यसो गर्छ यही गर्छ हट हाम्रो बाटो छ हामीलाई अगाडि बढ्नु देऊ हामी जान्छु रेल लिने हो भने सामान उमान केही छ भने हामीलाई दिनुहोस् है हामी टक्का पैसा दिइहाल्छु रस्ता रोकेर के फाइदा रे बोहनी हाम्रो बनाइदिनु कस्तो नेपालमा के भएको हो दिन दहाडे पहलवानी भाइ रे दिन दहाडे हामीसँग पहलवानी खेल्ने त्यो हिम्मत हाम्रो छैन यार रे हाम्रो घरमा तिन ठो बिबी छ नेपालमा आएर कारोबार गरेपछि जेठी माइले कान्छी तिन ठो बिबी छ तिन ठो बिबीमा पाँच पाँच ठो बच्चा छ यिनीहरूलाई लालन पालन गर्ने पढाउन लिखाउन पढ्नलाई यो कारोबार गर्नु परेन तिमी बिहान बिहान हामीसँग पहलवानी खेलेपछि त हामी बर्बाद भइहाल्छ नि हाम्रो लोटकै गोल भइहाल्छ हामी खाने के लगाउने के रस्ता चाहिँ हट अब लिनु छ कुनै सामान छ भने हामीलाई देऊ खाली सिसी पुरानो कागज फलामुलाम होइन भने हामी जान्छु ए पहलवानी नखेल्ने हजुर तपाईँसँग हामी हामी सक्दैन प्रोग्राम छ अब यहाँ कुरै गर्ने हो भने हामी कम राम्रो छु अरे नेपालमा आएर यो राजेश हमालको भन्दा राम्रो छु है अब कहाँ म थिएँ ठुलो बिल्डिङवाला कहाँ साल आइहाले यो कबाडीको काममा नत्र भने तिमी भने म ह्यान्डसम थिएँ यार के हामीसँग चोच लगाउँछु तिमी हाम्रो बाल बच्चेदार मान्छे हो यार यो के गरेको हामीसँग पहलवानी हामी खेल्ने मुडमा छैन होइन मुखिया बा बिहा गरेको दस दस वर्ष भयो अहिलेसम्म बच्चा भएको छैन के तपाईँलाई खरिद लगाएको हो ए लाउरे भाइ कपाल फुल्यो आँखी घाउ फुल्यो चस्मा लगाएको आँखा देख्दिनँ बिस्तारै पाउँला नि के को हतार लोहोरो टेक्ने बेला त भएको छैन नि अझै ए मामा त्यसो नभन्नु न मलाई यहाँ भाइ बहिनी खेलाउन मन लागिसक्यो साँच्ची बच्चा तपाईँबाट नभएको हो कि माइजूबाट मबाट किन हुन्थ्यो भान्जी म त पाउने मेरो त छ नि उमेर अझै माइजू भान्जी परिकै बाजी त्यही भएर नभएको नि भान्जी तिमीले कुरै बुझै छैन डाउको मुखिया रे दुई दुईवटा बिहा गर्ने यी मुखिया भनौताहरू यस्तै हुन् गरिबलाई शोषण गर्छन् आफू रमाउँछ त्यही भएर सन्तान नभए होला नि पाप धुरीबाट कराउँछ भन्थ्यो के हो के खै म त कन्फ्युजै कन्फ्युज भयो लाउरे भाइ चुप लाग तिमी त्यसै फालिरहेको पुरानो कागज हजुर फलाम डन्डीको केही कबाडी छ भने दिनुहोस् हजुर हामी सुपथ बुल दिन्छु हजुर आउनुहोस् हजुर हे अम्मा हे दिदी बहिनी ए तपाईँको घरमा कबाडी सामान छ भने दिनुहोस् फलाम डन्डी उन्डी सिसी उसी केही छ भने दिनुहोस् अरे कुद्दै अहिले डोन पारामा आउनु
يا ما هي ديدي بني خالي سيسي بورانو كاغاز ريك هرمت سي سامان فالي رهيكو سابني اليوم سهامي كيني هالسو هاب مول ما بايا تملا ثلام كاغاز بلاستي جاينه جاتين جمسا ري بھائی صاحب अरे तपाई को यहाँ फलाम कागज उगज प्लास्टिक छ छ भने कोही बात छैन अरे हाम्रो कारोबार न चलेर हामी भात खाको छैन यार महिना दिन भयो राम्रोसँग हाम्रो व्यापार चलेको छैन राम्रो कुरा हो ओ बाठो पुरानो उरानो छ भने त हामी नाम लिया शैतान हाजिर हामी तुरुन्तै आइ हाल्छु हजुर आइ हाले हजुर हाम्रो लुटबिर भइसक्यो हाम्रो पेटमा अन्न दाना पानी परेको छैन र हाम्रो पैसा र हाम्रो पैसा किन यस्तो गरेको यसले देरो हाम्रो के गरेको यो यो के गरेको भाइ ए अब यो कुरामा लिएर आएर हाम्रो यो हे अम्मा हे दिदी बहिनी रे हाम्रो सबै सामान यहाँ लुटी भयो कोही छ भने आउनुहोस् न हेर्नुहोस् दिनदहारे हाम्रो ए भाइ ए हाम्रो साइकल लिएर आउनु न हेर्नु यहाँ गुन्डा गर्दी लागिहाल्यो हामी बर्बाद भइहाल्यो एक महिना चाहिँ हाम्रो कारोबार चलेको थिएन व्यापार चलेको थिएन यो कुनामा लिएर आएर हाम्रो सबै लुटी पुटी भयो रे दिनको दस बिस रुपियाँ हाम्रो कमाइ हुन्थ्यो पैसा पनि लियो हाम्रो साइकल पनि लुटियो साइकलमा भएको सामान पनि लुटियो हजुर हे भगवान् हे पशुपतिनाथ अब मैले आफ्नो गुजारा कसरी गर्ने होला हे हजुर तपाईँले मुखेको भान्जी त परि आफू त लाउरियो लाउरियो आज त मेरो जेबत्रै खाली छ यो जति भरेको छ तिमी धेरै राम्री छौ कुनै दिन फेरि अगाडि लैजाऊ नि फेरि त्यही त भने लाउरे भाइ मेरो यति राम्री भान्जी छन् मेरो बहिनीले भनेको चौबिसै घन्टा टिकटक र फेसबुकमा बिजी हुने रहेछ त्यही त भने मलाई पनि यही डर लागिरहेछ लाउरे भनेर मामा पनि तपाईँहरू मेरो चिन्ता नगर्नु के मुखियाको भान्जी हो मुखियाको भान्जी म मेरो आफ्नो इज्जत जोगाउन सक्दिनँ र अहिलेदेखि यो कुरा नगर्नु है मेरो अगाडि ए तिमी यस्तो नभन है हामी छोरी मान्छेलाई बाहिर हिँडुल गर्न कस्तो गाह्रो भइरह काहीँ किडन्याप र काहीँ बलात्कार भइरह त्यही त भने यो परी धेरै राम्री चाहिँ भने कि मान्दी मुखियाको भान्जी मेरो पनि भान्जी गरै भान्जी तपाईँले भनेको कहाँ मान्छे वैश्य पनि चढा उमेर पनि पुगेछ कसैले भने कि मान्ने हेर भान्जी धेरै उत्ताउली भएर नै है फेरि मैले हलोमा पाता कसै जस्तो कख्नु पर्ला नि म त यो मुखिया हो मुखिया ए तपाईँहरूको यो बन्द जुना हो होइन तिमीलाई त घरले जा जा बनले आइजाइजा भनेको छ क्या हो भान्जीलाई त
كوري شندن نيلي ذا جاولا ما مني غير شيء تمرة Thank you.
तपाईँ माला नै लाएर बस्नु भएको छ, तपाईँको भान्जा नै हराएको छ, तपाईँलाई अलिकति पनि चिन्ता छैन? के भन्छौ, मलाई चिन्ता छैन? पहिला गएको बुढी ल्यायो भान्जाले, त्यही पनि ठिक छ, मामाहरूले स्वीकार्यो। अहिले भान्जा मसँग कन्ट्याक्ट छैन, भान्जा न पहिला गयो कि न झुन्डेर मर्यो, कति ठाउँ खोजिसके, पुलिस रिपोर्ट गरेर जाउँ, पुलिसले मदेखि डराउँछ जस्तो छ। के गर्नु के गर्नु म त सोच्न सकिरहेको छैन। ए तिमी भान्जाकै कुरा गर्ने, तिचोटि पहिला गएको बुढी घरमा ल्याए, त्यस्तो भान्जाको कुरा गरेर न भान्जा पहिला गयो के थाहा? होइन, सँगै बसिँदो खाइन्थ्यो, बातै यसो खोज्न हिँड्ने हो के हो, उतै विपत्ता भए जस्तो नि त। खोइ मैले त केही कुरै बुझ्न सकेन, सारा संसार खोजिसक्यो, भेटिँदैन, न लास भेटिन्छ न सास भेटिन्छ। होइन, खोज्ने जिम्मा म गर्छु, म खोज्दै जान्छु नि त बिस्तारो। के खोज्छस् तैँले? मेरो त्यत्रो पावर पहुँच हुँदा त मैले भेट्न सकेँ होइन, तैँले खोज्ने भने भाइ यो मात्रै हो। हेर्दै जानुहोस्, मेरो साथीहरू सबै यस्तो र यस्तो मलाई बिग्रे, अब यस्तोले नि के खोज्ला र? तपाईँ आफै खोज्नु मानु भान्जा भान्जा पहिला गएको शुद्ध बुढी आयो र ठिकै छ भान्जा, खुसीको लागि हामी स्वीकार्यौँ। अहिले भान्जा कहाँ छन्, न मरेको छ न बाँचेको छ मलाई थाहा छैन, कति पीडा दिन्छ नि भान्जाले। तपाईँ भान्जाको कुरा गर्नुहुन्छ क्या? आफैले बिहे गरेर ल्याएको बुढी छ, अहिले मसँग छैन, एउटा घर छ हेर्नुहोस् है, घरमा सफा सुग्घर गर्ने लिपोत गर्ने पनि छैन, एउटा छोरो असै ल्याएको छ, महिनाको 5,000 कमाउँछ। बाबा तपाईँलाई के छ दुःख, सन्त विशेष के छ भने सोध्छ नि भने भान्जा कुरा गर्ने र हेर्नु न बाबु मामा, तपाईँको भान्जा कतै यस्तो यस्तो पो भएको थियो कि कतै हिलिङ टुगेदरमा बसेको छ कि, तपाईँले खोजेर कहाँ भेट्छ? भान्जालाई मैले आफ्नो मुटुको टुक्राभन्दा बढी मानेको थिएँ, आमा पछिको मामा भने जस्तै मैले भान्जाको लागि धेरै सोचेको थिएँ, तर भान्जा यसरी एक्कासी गायब हुनुको केही बुझ्न सकेको छैन मैले। पन्चे बाजा बजाएर ल्याएको बुढीले छोडेर खै भान्जाको कुरा गर्ने गरे मन खै एउटा बुढी यसो खोज्नु भयो। आफैको माझे उत्पन्न पर कसले जेला बोर भने होइन हो दले दाई, तपाईँको भान्जी त कति राम्रो हो, हेर्दा पनि उमेरले पनि यसो मिला मिला जस्तो मिलाउने हो क्या कुरा? के रे के रे, मेरो नाबालिग भान्जीमाथि तपाईँ गिद्धे नजर लाउने साले गजरिया, तिर त मैले जान्छु। मैले किन लखण्ड भए त यो स्यालाई, यसले हाम्रो कपिला जस्तो भान्जीलाई गिद्धे नजर डाल्यो, मैले भान्जी मिलाउनु पर्ने ए त्यसो कुरो, यसलाई त म ठिक पारिहाल्छु नि। मेरो भान्जीमाथि अखल आयो रे, के रे के रे, तिम्रो भान्जीमा अखल आयो रे, लौर न सौरे, त्यसो भए खोला भान्जालाई भाइको रिस गर्छ, यसले के गर्छ अब? के हो सम्झिनी, मान्छे अपहरणकारी हो कि क्या हो, मान्छे काठमा हालेर हिँडिरहेको छ त? त्यही भने सम्झिनी, यो गाउँमा कहिले को कहिलेको जहिले अपहरण भइरहन्छ हामी चाहिँ है।